हार्दिक धन्यवाद प्रशंसनीय कार्यको लागि। अहिले विश्वव्यापी रूपमा फैलिएको नोभेल 19 महामारीले पुरै विश्व नै आतंकित भइरहेको अवस्थामा ग्रिस सरकार पनि अछुतो रहन सकेन। गएको बिहिबार अर्थात् वैशाख 4 गतिसम्मको ग्रिस सरकारी आँकडा अनुसार 2192 जनामा संक्रमण एवं 102 जनाको मृत्यु भइसकेको तथ्याङ्क रहेको छ। यस्तो जटिल परिस्थितिमा पनि एकलाई पर्दा अर्कोलाई दुख्ने हाम्रा आत्मीय मनहरूको ठुलो छातीलाई सलाम गर्नै पर्दछ। यो सङ्कटको बेला आफ्नो ज्यान कसरी सुरक्षा गर्ने चिन्ता त छँदैछ भने विदेशमा बसेर महामारीको प्रकोपबाट बाहिर आउने के गरौँ कसो गरौँ भन्ने छटपटीमा रहनुभएका करिब 30 परिवारलाई साहित्यिक चौतारी नेपाल ग्रिस शाखाका अध्यक्ष लगायतले 4 टिमले सहयोग गरी उहाँहरूको दुःखमा थोरै भए पनि मलम लगाउने कार्यको खबरले अत्यन्तै खुसी तुल्याएको छ। आफू लगायत अन्य मार्कामा परेका साथीहरूलाई सहयोग गर्न दिनरात हौरात र खटिरहनुभएका ग्रिस शाखाका अध्यक्ष गणी गुरुङज्यू, सहयोगी अर्जुन बास्कोटा, समाजसेवी खेम थापा र सजु बराल पौड्यालज्यूबाट प्रति परिवार 10 केजी चामल, 1 प्याकेट नुन, 1 लिटर तेल, 1 प्याकेट दाल सहयोग गर्नुभएको छ। उहाँहरूको यो महान कार्यमा प्रमुख भूमिका खेल्ने साहित्यिक चौतारी नेपाल ग्रिस शाखाका अध्यक्ष गणी गुरुङ लगायत अन्य सहयोगी हातहरूप्रति साहित्यिक चौतारी नेपाल केन्द्रीय कमिटीको तर्फबाट हार्दिक आभार प्रकट गर्दछ। यस्तो महामारीको बेला को कहाँ छौँ, कस्तो अवस्थामा मात्रै पनि भनेर सोधपुछ गर्नु पनि ठुलो कुरा हो। कसरी आफू बाँचौँ भने यस कठिन घडीमा पनि यो साथ र सहयोगमा यहाँहरूले पुर्याउनु भएको योगदानको सदैव कदर गर्दछौँ। साहित्यिक चौतारी नेपालले सुरुवाती दिनहरूदेखि नै विभिन्न व्यक्तिहरूलाई आर्थिक खाद्य सामग्री लत्ता कपडा लगायतका सामग्रीहरू सहयोग गर्दै आएको सर्वविविधै छ। यस्तै अन्य शाखाहरूको तर्फबाट पनि योभन्दा पहिले थुप्रै सहयोगका हात बढेका थिए। हाल कोरोना भाइरसको यो महामारीको बेला यस विपत्तिको घडीमा ग्रिस शाखाका अध्यक्षले लगायतले व्यक्तिगत खर्चमा चालेको कदम अत्यन्तै प्रशंसनीय छ। अन्त्यमा ग्रिस शाखा लगायत स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण साहित्य अनुरागीहरूमा यो महामारीबाट हस् नभई आफ्नो ठाउँमा क्वारेन्टाइनमा बसी आफ्नो हेरविचार गर्नुहुन अनुरोध गर्दै यस्ता विपत्तिको बेला कुनै पनि समस्या भए साहित्यिक चौतारी नेपालको तर्फबाट हुन सक्ने साथ र सहयोग गर्ने कटिबद्धता जाहेर गर्दछ। अध्यक्ष सन्दीप संग्रौला, दिलदुखी महासचिव गीता भण्डारी, साहित्यिक चौतारी नेपाल।